युवा संघ नेपालले रूपन्देही जिल्ला अध्यक्ष दुर्गा तिवारीको हत्यारालाई हदैसम्मको कारबाही गर्न सरकारसँग माग गरेको छ। संघले मंगलबार पत्रकार सम्मेलन गरी उच्चस्तरीय छानबिन समिति गठन गरी हत्यारालाई कारबाहीको दायरामा ल्याउन माग गरेको हो। सरकारले तत्काल हत्यारालाई कारबाही नगरे नेपाल बन्द लगायतका कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। हत्या भएको 17 घण्टा बितिसक्दा पनि सरकारले घटनाको छानबिन सुरु नगरेको भन्दै संघले आक्रोश व्यक्त गरेको छ। करिब 17 घण्टा भइसकेको छ, अझसम्म अमुक व्यक्तिले भारतबाट फोन गरेर यसो भने, त्यसो गरेर यो घटनामा तिनै अमुक व्यक्ति संलग्न भएका हुन सक्छन् भन्ने तर र यारका कुरा बाहेक अरू केही कुरा आएको छैन सरकारको तर्फबाट, प्रहरी प्रशासनको तर्फबाट। 17 घण्टासम्म नेपालको चाहिँ सरकार निकम्मा भएको छ, दोषी पत्ता लगाउने कुरामा चाहिँ कुनै पनि भूमिका चाहिँ खेल्न सकेको छैन। तसर्थ आज बेलुका 5 बजेभित्र छानबिन समिति गठन गरेर यो सन्दर्भमा चाहिँ हामीलाई वा आम जनतालाई विश्वास हुने खालको वातावरण सिर्जना गरेन भने हामी चाहिँ नेपाल बन्दको कार्यक्रम घोषणा गरेर अगाडि जानुपर्ने अवस्था सिर्जना हुनसक्छ। संघले जिल्ला अध्यक्ष तिवारीको निधनमा 2 दिन संगठनको झण्डा आधा झुकाउने, 3 दिनसम्म संघका आन्तरिक भेला र बैठक नगर्ने समेत जनाएको छ। त्यसै गरी घटनाको वास्तविकता पत्ता लगाउन भन्दै महासचिव किरण पौडेलको संयोजकत्वमा 3 सदस्यीय आयोजक समिति समेत गठन गरेको छ।